Hello everyone, welcome to my channel Catalyst. यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हेर्न सक्छौं फिक्सिङ मेजर सेक्युरिटी इश्यू अन Laravel भन्ने एपिसोड 16 मा गरेको थियौं र आजको भिडियोमा चाहिँ अब हामी एउटा जस यो हाम्रो प्रोजेक्टको फ्लो डाइरेक्ट त्यो हुन्छ नि प्रोजेक्टको फ्लो नभएर एउटा एक्स्ट्रा कुरा गर्दैछौं जुन चाहिँ हाम्रो Laravel मिक्सलाई Vite मा कन्भर्ट गर्दैछौं है त। किन भन्दाखेरि Vite भनेको चाहिँ अहिले लेटेस्ट टेक्नोलोजी हो, एकदम सुपर फास्ट छ, डेभलपमेन्ट गर्दा नि एकदम फास्ट हुन्छ यो। त्यही भएर हामी यो युज गर्छौं Laravel मिक्स भन्दा एकदम धेरै फास्ट छ अनि त्यसै हट रिलोडिङ पनि हुन्छ, हामीले आएर पेज रिफ्रेश केही पनि गर्नु पर्दैन है त। सो अब हामी स्टार्ट गरौँ है त। यहाँनेर हेर्न सक्छौं हामी यो डकुमेन्टेसन लिंकमा Vite भनेर छ, यहाँ इन्ट्रोडक्सन छ अनि त्यसपछि हामीले अलिकति स्क्रोल गर्यौं भने चाहिँ यहाँनेर गाइड अन माइग्रेटिङ फ्रम Vite टु मिक्स भनेर भनिएको छ। तपाईहरुले यो हेरेर गर्न सक्नुहुन्छ, तर यो भिडियो हेरिसकेपछि obviously तपाईहरु भिडियो नै हेरेर गर्नुहुन्छ मलाई थाहा छ। सो हामी अब भिडियोतर्फ लागौं है त। अनि मैले यो भन्दा अगाडि नै इन्स्टल गरिसकेको छ गर्न चाहिँ, तर अब यहाँ कसरी गर्ने सबै चीज देखाउँछु है त म। तर यहाँ भन्दा अगाडि चाहिँ यतातिर यहाँनेर चाहिँ मेरो यो चीज छ के, यो इन्स्टल Vite भनेर मैले यहाँ राखिराखेको छु, यदि केही बिर्स्यो भने नि ट्याक्कै हेर्न मिल्छ है यसमा। ल ठीक छ। सबभन्दा पहिला अब हामी अस्ति मेरो एपिसोड यो एपिसोड 17 को स्टार्ट भयो हैन, एपिसोड 16 जहाँ इन्ड भएको छ यो स्टार्ट त्यही हुन्छ। त्यही भएर अब चाहिँ हामी के गर्ने भन्दाखेरि npm install हामी के गर्ने भन्दाखेरि --save Vite Laravel Vite plugin र Vite.js plugin view भनेर हामी यसलाई चाहिँ इन्स्टल गर्छौं। ल यो गरेर हामीले इन्टर गरे है त। यसलाई इन्स्टल हुन अलिकति टाइम लाग्न सक्छ हैन, र जस इन्स्टल हुन दियौं यसलाई। ओके, यो सबै इन्स्टल भइसकेको छ, तर यहाँ हामीले 5 हाई रिस्क सेभियरिटी भल्नरेबिलिटीज भनेर देख्न सक्छौं। यो चाहिँ यो Laravel मिक्स बाटै आएको हो र हामीले Laravel मिक्सलाई हटाइदियो भने यो जान्छ है त। npm uninstall हाम्रो यो एकछिन यहाँनेर आउँछ हैन, uninstall यहाँनेर मैले कोडै एकैछिन है त। हामीले यहाँ भित्र गएर गर्यौं भने नि यहाँ देख्न सक्छौं हैन। सरी रिमुभ रहेछ नि त, कहाँ अनइन्स्टल हो त। Laravel मिक्स, हामीले यो Laravel मिक्सलाई रिमुभ गर्नुपर्छ अनि हाम्रो यो webpack.mix.js र webpack.config.js भन्ने फाइलहरु हुन्छ यहाँनेर पहिले, त्यसलाई पनि रिमुभ गर्दिने। अनि हाम्रो यो गिटमा छ प्रोजेक्ट, त्यही भएर केही चीज रिमुभ भए पनि हामी पछि गएर मजाले हेर्न सक्छौं हामीलाई के चाहिन्छ भनेर। ल npm रिमुभ Laravel मिक्स गर्दियौं अनि त्यसपछि अरु के छ हैन, वेबप्याकको जे छ कन्फिगरेसनको कुराहरु त्यो सबै हामी डिलिट गर्छौं। ल इन्टर गरे मैले। यति भइसकेपछि हाम्रो भल्नरेबिलिटीजहरु पनि 0 भइसक्यो। अनि मैले यहाँ गिटको लगमा देखाए भने यो package.json भन्ने फाइलमा हामीले यहाँ यसरी हेर्यौं भने यहाँ हेर्न सक्छौं हाम्रो यो एड भयो, Laravel मिक्स एड भयो, के रे Laravel मिक्स भन्दा चाहिँ Laravel Vite एड भयो। त्यसपछि यो के भन्छ यो टेलविन css कमा हो यो हैन, त्यसपछि Vite एड भएको छ। अनि यहाँनेर हेर्न सक्छौं Laravel मिक्स चाहिँ रिमुभ भएको छ है त। यति भइसकेपछि अरु त त्यो लग फाइल भयो हैन। अनि webpack.mix.js त्यो कन्फिग फाइल चाहिँ रहेन रहेछ हाम्रोमा, त्यही भएर रिमुभ गर्दा नि यहाँ देखिएन। र webpack mix.js भन्ने फाइल जुन चाहिँ यहाँ क्लिक गरे देखिदैन, हामीले यहाँ क्लिक गर्नुपर्छ। र यो चीज चाहिँ यहाँ डिलिटेड भनेर देखाएको छ है। हो यो कुराहरु छ त। पछि अब हामी चाहिँ यो हेरेर चाहिँ हाम्रो यो Vite मा चाहिँ कन्फिगर गर्छौं है त। ल यति भइसकेपछि हामी यहाँ जाउँ हैन। यति भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि हाम्रो यो vite.config.js भन्ने एउटा फाइल बनाउनु पर्छ है त। जस्तै अहिले यो एक्जिस्ट गर्दैन, म यहाँको कन्टेन्ट कपी गर्छु अहिलेको लागि हैन। vite.config.js भनेर रुटमा बनाउनु पर्छ है। यो हाम्रो सपोज लेट्स यो package.json जहाँ छ नि हो त्यही नै है त। vite.config.js अनि मैले यहाँ पेस्ट गर्दै यो सबै कोडहरु चाहिँ अवेलेबल हुन्छ GitHub मा, मजाले सिधै त्यो git पुल गरेर रन गर्दा हुन्छ है तपाईहरुले। यदि आफ्नो कुनै अर्को प्रोजेक्टमा सेटअप गर्दै हुन्छ भने यसरी गर्दा हुन्छ। जस्तै अब मैले यहाँ गरे हैन यस्तो। अनि इनपुटमा चाहिँ अब हामीले के गर्छौं, यो Laravel यहाँबाट Laravel Vite प्लगइन अघि हामीले npm बाट इन्स्टल गरेको त्यो चीज चाहिँ यहाँ आयो। अनि यो प्लगइन्स भित्र चाहिँ इनपुटमा लेख्नुपर्छ अब हाम्रो के हो, resources.js app। अघि मैले भनेको Vite को यहाँ डिलिटेड छ नि, resources.js app.js यहाँ जे छ त्यो यहीँ लेख्दिने। यहाँ पनि हामी अर्को पनि CSS, ओके यहाँ CSS पनि छ है त, तर हामीले CSS चाहिँ यहाँ लेख्दैनौं हाम्रो Vite मा, यहाँनेर कन्फिग गर्दैनौं। CSS चाहिँ हामी हाम्रो JS भित्र इम्पोर्ट गर्छौं, किनभने Vite ले त्यो इम्पोर्ट गरेकोलाई चाहिँ एकदम नाइसली प्ले गर्छ क्या, त्यो राम्ररी CSS हरु चाहिँ इम्पोर्ट गर्दिन्छ। त्यो हाम्रो HTML पनि हामीले देख्न सक्छौं पछि हैन।
अनि त्यसपछि रिफ्रेस टु चाहिँ किन गरेको भन्दाखेरि हामीले ब्लेड फाइलमा केही चिज चेन्ज गर्यो भने चाहिँ हाम्रो पेज अटोमेटिक रिफ्रेस हुन्छ। तर अब हामीले यहाँ Vue.js त युज गरेको छैन हैन, सपोज Vue.js अथवा inertia.js केही युज गरेको छौँ भने अनि यो रिफ्रेस लेखिराख्नु पर्दैन, अटोमेटिकली रिफ्रेस भइहाल्छ त्यो पेज रिफ्रेस हुनु भन्दा नि त्यो कम्पोनेन्टहरु चाहिँ रिप्लेस भइदिन्छ के। तर यो ब्लेड भएको कारणले चाहिँ अब रिलोडै हुनु पर्यो नि त, त्यही भएर चाहिँ यसले अटोमेटिकली पेजलाई रिलोड गरिदिन्छ अनि त्यो हाम्रो कन्टेन्ट मजाले हामी देख्न सक्छौं। ल यति भयो हैन, यति भइसकेपछि अब हामी के गर्ने app.js मा जाउँ। अब app.js मा चाहिँ के हुन्छ भन्दाखेरि यो रिक्वायरहरुलाई चाहिँ सपोर्ट गर्दैन Vite ले, त्यही भएर यो रिक्वायर लेखेको जे चाहिँ कोडहरु छन् त्यो सबैलाई चाहिँ हामीले इम्पोर्टमा कन्भर्ट गर्नुपर्छ। ल म यहाँ जानी हैन, अघि नैकोमा जान्छु अनि यहाँ हाम्रो app.js यहाँ जे देख्छौं। ल म यो कपी गरे हैन, अनि यहाँ app.js मा जाउँ। यहाँ आएर मैले पेस्ट गर्दै अब मैले यसलाई कमेन्ट गर्दै थिए हैन, यो के रे अघि यो त्यसमा हैन पहिलाको ठाउँमा। अब यसलाई कमेन्ट किन गरेको भन्दा यो हामीले खासै युज गरे हैन, तर सपोज लेट्स चाहिँ भविष्यमा हामीले युज गर्यौं भने त इम्पोर्ट त चाहियो हैन रिक्वायरको ठाउँमा। त्यही भएर अब यहाँ bootstrap.js मा पनि हामीले यहाँ देख्न सक्छौं सबै यहाँ रिक्वायरहरु लेखेको छ नि हैन, यो सबैलाई चाहिँ केमा चेन्ज गर्नुपर्छ, इम्पोर्ट स्टेटमेन्टमा चेन्ज गर्नुपर्छ। bootstrap.js भनेर हामीले यहाँ जाउँ अनि यहाँ bootstrap.js यो सबै कपी गर्छु म अनि यहाँ आएर पेस्ट गरिदिन्छु है। यहाँ हेर्न सक्छौं इम्पोर्ट यस्तोमा चेन्ज भयो। पहिला कस्तो थियो यहाँ हेर्न सकिन्छ, पहिला चाहिँ यहाँ भन्दा नि यताबाट हेरौँ हैन, अलिकति यो सेभ भएन जस्तो। पहिला म सेभ गर्छु हैन, अनि त्यसपछि यहाँ यस्तो गरौँ। ल पहिला चाहिँ यस्तो थियो अनि त्यसको ठाउँमा चाहिँ यस्तो चीज भयो, फेरि यस्तो थियो त्यसको ठाउँमा यस्तो भयो। अनि त्यसैगरी यो कमेन्ट भएको कुराहरु पनि यहाँ हेर्न सक्छौं, यस्तोबाट यस्तो चेन्ज भयो। बेसिकली रिक्वायरबाट इम्पोर्टमा चेन्ज भयो। ओके यति पनि हामीले गर्यौं है। यति गरिसकेपछि हाम्रो यहाँ कता गयो app.js हामीले यहाँ देख्न सक्छौं हैन। अब म यहाँ के गर्छु त भन्दाखेरि हाम्रो अघि नैको ठाउँमा यो गिट ग्राफमा जान्छु हैन। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि हाम्रो प्रोजेक्टमा त हामीले टेलविन्ड CSS युज गरेको छ हैन। अनि पहिलाकोमा चाहिँ के हुन्छ भन्दाखेरि यसले हामीले यसरी गर्नुपर्थ्यो यहाँनिर हैन, यसरी गरिसकेपछि चाहिँ यसले त्यो टेलविन्ड CSS हरु सबै लिएर गरिदिन्थ्यो। तर हामीले अहिलेमा चाहिँ यसरी गर्ने हैन, के गर्ने भन्दाखेरि पोस्ट CSS प्लगइन हो टेलविन्ड CSS भनेको। त्यही भएर हामीले चाहिँ के गर्नुहुन्छ पोस्ट css.config.js मा जानी अनि त्यसपछि जानेर त्यो क्रिएट गर्ने रुटमा हैन, अनि पोस्ट CSS अनि यो चीज चाहिँ राखिदिने है त, पोस्ट css.config.js। अघि हामीले Vite config बनाएको थियो नि, हो त्यही एक्ज्याक्टली यही प्लेसमा बनाउने। अब पोस्ट css.config.js यही हैन, एकैछिन है त, मैले पोस्ट css.config.js हो यहाँनेर चाहिँ अब यो पेस्ट गर्दै अनि के हुन्छ यसले चाहिँ टेलविन्ड CSS अटो प्रिफिक्सर हामीले जुन उसमा गरेका थियौं नि, यो कता गयो हाम्रो गिट ग्राफको वेब प्याकमा पोस्ट CSS युज गरिदिन्छ, अटोमेटिक युज गरिदिन्छ Vite ले हैन। त्यसपछि टेलविन्ड CSS र अटो प्रिफिक्सर हामीले त्यहाँ राखिहाल्यौं है त। ल यति भइसकेपछि त्यो भयो। ल त्यो पनि हामीले गर्यौं। त्यसपछि हाम्रो app.js मा केही चीज छ त यहाँ छैन हैन, एक्स्ट्रा के गर्नुपर्ने। bootstrap मा त त्यो कमेन्ट भएको छ, त्यो मतलब भएन हैन। Vite config मा पनि हामीले यो जे छ कपी गरिहाल्यौं, पोस्ट CSS पनि गरिहाल्यौं, package.json पनि त्यही जे इन्स्टल गर्नुपर्ने छ गरिहाल्यौं। अनि ठीक छ यति भयो है त। ल यति भइसकेपछि एकचोटी अब हामीले के गर्ने भन्दा मेन कुरा त package.json। अब यो package.json मा चाहिँ हामीले यहाँ देख्न सक्छौं सबै यो के छ भन्दाखेरि यो पहिलाको कुरा हैन, मिक्स छ नि त। अब त्यसलाई पनि हामी चेन्ज गर्छौं है त। कता गयो हाम्रो, म डिलिट गर्दै गिट ग्राफमा हैन, यसमा जाउँ अनि यो package.json मा चाहिँ यो चाहिँ यति सबैलाई डिलिट गर्दिने अनि यसलाई चाहिँ यसले रिप्लेस गर्दिने है त। यस्तो जाने अनि यसलाई यसले रिप्लेस गर्दिने। अब के गर्ने हामीले npm run dev रन गर्यो भने Vite रन हुन्छ, npm run prod गर्यो भने चाहिँ Vite build रन हुन्छ, npm run watch भन्ने चाहिँ अब हुँदैन है त। ल मैले यति रन गरे है त। यति गरिसकेपछि अब के गर्छु भन्दाखेरि npm run dev भनेर रन गरे है त मैले, के हुन्छ हेरौँ है त। ल हेरौँ कति फास्ट छ यो है, सो फास्ट। अब यो लोकल URL यताउति देखाइरहेछ हैन, यो चाहिँ केही हुँदैन। अब सिधै हामी के गर्ने भन्दाखेरि हाम्रो blog.test मा जाउँ हैन, अनि रिफ्रेश गरौँ। रिफ्रेश गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यहाँ केही पनि देखेको छैन। अब हाम्रो यहाँ यो चाहिँ हाम्रो फ्रन्ट एन्ड भयो के अरे हैन। अनि त्यसपछि एडमिन ड्याशबोर्डमा जाउँ हैन, यहाँ रिफ्रेश गरेर मैले जति रिफ्रेश गरे पनि जे होस् हैन मजाले देखिरहेको छ। फ्रन्ट एन्डको चाहिँ बिग्रियो हैन। अब त्यो फ्रन्ट एन्ड र यो हाम्रो ब्याक एन्डमा चाहिँ कसरी टेलविन्ड CSS कन्फिगर गर्ने छुट्टै चाहिँ म
सायद अर्को भिडियोमा देखाउँछु किनभने मैले अर्को एउटा प्रोजेक्टमा नि गरेको चाहिँ छ हैन अर्को एउटा किनभने मेरो अर्को एउटा भिडियो आउँदैछ क्या अर्को च्यानलमा त्यसमा मैले गरेको थिएँ प्रोजेक्टमा भन्दा पनि हैन अब यसको एकचोटि सोर्स हेरौँ न त हैन ए साँच्चै झन्डै त्यो हैन यो भयो हैन अनि यो भइसकेपछि हामीले अरु चीज पनि गर्न बाँकी छ कहाँ यो त पुरानो कोडले देखायो त्यो है अब हामी के गर्ने भन्दाखेरि हैन appblade.php हैन एडमिन लेआउट्स को हो अब यहाँ चाहिँ हाम्रो यसरी लेखेको छ हैन यो एसेट्स यो css स्क्रिप्ट भयो अनि css चाहिँ यहाँ यसरी लेखेको छ यसलाई चेन्ज गर्नुपर्छ है हामीले मैले पहिला गरेको थिएन र एकैछिन है त यसमा गरिन छु है मैले ओके ल ठीक छ के गर्ने भन्दाखेरि हैन यहाँ जाम हाम्रो त्यो अपग्रेड गाइडमा जाम हैन Vite भन्ने छ के यसरी Vite मात्र राख्नु पर्छ के अरे सरी यही जाम न @Vite भनेर हैन यसरी राख्न मिल्छ के हाम्रो है त यस्तो गर्दिनी अनि त्यसपछि यहाँनेर गएर चाहिँ अब यो दुईटालाई हटाइदिनी है अनि त्यसपछि यसरी फोन्ट रहेछ हैन त्यो त ल यसलाई मैले यसरी राखे रे स्टाइल छैन जेएस पनि हुन्छ त्यही हैन ल ठीक छ यसलाई मैले यसरी राख्दै रे है त ल app.css र हाम्रो रिसोर्सेस जेएस मै छ नि त हामीले यहाँ हेर्यौं भने पनि रिसोर्सेस जेएस मा app.css छ है लोडिङ योर स्क्रिप्ट्स एन्ड स्टाइल्स यसरी गर्यो हैन अनि इफ यु आर इम्पोर्टिङ योर css via जावास्क्रिप्ट अब यसलाई यहाँ नराखौं किनभने रिसोर्सेसलाई चाहिँ हामी सिधै जावास्क्रिप्टबाट इम्पोर्ट गर्छौं हैन त्यही भएर हामीले app.js मात्र राख्नु पर्यो यति राखिसकेपछि अब के गर्ने app.js मा जानी हैन अनि हामी यहाँनेर भन्दा नि अब app.js भन्दाखेरि अब रिसोर्सेस छ नि त यहाँ css यहाँ छ है अब यो के भयो त हाम्रो टेलविन्डहरु सबै चीज यहाँ छ है त्यही भएर अब यसलाई चाहिँ यो काम गर्ने तरिकाले यसलाई त इम्पोर्ट गर्नु पर्यो यहाँ भनिसकेपछि अब यसलाई के गर्ने भन्दाखेरि हाम्रो app.js मा जाउँ हैन अल पाइन हामीले युज गरे अनि चाहिँ इम्पोर्ट यस्तो गरौँ .back css/app.css है त ल मैले यो सेभ गरे त्यसपछि npm run dev हामीले रन गर्न पर्यो यसलाई मैले क्लोज गर्दै हैन अनि फेरि npm run dev रन गर्छु ल मजाले रन भएको छ है अब म फेरि के गर्छु ब्लगमा जान्छु रिफ्रेश गर्छु ल मैले रिफ्रेश गर्दाखेरि चाहिँ भयो है अघि एकछिन किन त्यस्तो देखायो भन्दाखेरि जस्तो ठुलो देखादियो नि त्यो चाहिँ फर्स्टमा चाहिँ क्याशमा बसेर हो के ल यो भइसकेपछि अब म यहाँ पेज भ्यू पेज सोर्स देखाउँछु अनि त्यसपछि हामीले यहाँनेर कता गरे हेर्यौं भने यहाँनेर यो Vite आयो नि हैन यहाँनेर यस्तो आयो जस्तै अब मैले यहाँनेर जस्तै यु आर लग्ड इन भनेर हाम्रो ड्याशबोर्ड छ हैन जस्तै जाम है त जस्तै भ्यूज एडमिन अनि ड्याशबोर्ड हैन यु आर लग्ड इन टु लेखे मैले यहाँ सेभ गरे है अनि मैले यता आए भने यु क्यान सी हियर अटोमेटिकली त्यो पेज रिलोड भइसक्यो त्यो देखिन्छ मैले यहाँ केही रिफ्रेश गर्नै परेन फेरि म यहाँ आउँछु चेन्ज गर्छु हैन अनि फेरि यता आए मैले रिफ्रेश गरे हैन त्यो अटोमेटिकली चेन्ज भइसक्यो पेज रिलोड गरिदिन्छ के ब्लेड फाइल भएर यदि भ्यूजेस इनर्सिया अथवा के युज गरे हैन पेज रिलोड हुँदैन जस्ट स्वाप गरिदिन्छ त्यो हट रिलोड भन्छ नि त्यो गरिदिन्छ ल यो भयो हैन हामीले यति गर्यौं अब यसपछि मैले यसलाई यो क्लोज गरे है यति क्लोज गरे अनि यहाँ आएर मैले रिफ्रेश गरे भने के हुन्छ त यो बिग्रिन्छ किन भन्दाखेरि यदि हामीले त्यो सर्भर रन गरेको बेलामा मात्र त्यो देखिन्छ खासमा अब तर हामीलाई यो साच्चीकै अब प्रोडक्सनमै चाहिन्छ प्रोडक्सनमा के गर्ने भन्ने कुरा नि भयो हैन त्यही भएर npm अब हामीले अर्को देखादियौं नि यहाँनेर हाम्रो खै package.json मा npm run prod गर्नु पर्यो के अब npm run prod भनेर यसरी गर्यो भने अब यसले एक्चुअली बिल्ड गरिदिन्छ त्यो पनि कति फास्ट भइसक्यो हैन अब यहाँ रिफ्रेश गरे भने के हुन्छ ठ्याक्क सबै चीज फेरि देखियो अनि यहाँनेर गएर हामी देख्न सक्छौं भने यो चीज चाहिँ यहाँ बिल्ड पब्लिकको बिल्ड फोल्डरमा गएर बस्छ है त sh यहाँ css यहाँ js दुईटै छुट्टै क्रिएट गरिदिसकेको छ है त यसले अब हामी यहाँ जानी अनि त्यसपछि पब्लिक फोल्डरको बिल्ड यहाँ देख्न सक्छौं sh अनि त्यसपछि म्यानिफेस्ट अब यो चीज त अब हरेक चोटी बिल्ड गर्दा गिटमा पुश गर्ने कुरा आएन यसलाई त प्रोडक्सनमै बिल्ड गर्ने हो हैन डिप्लोय गर्दाखेरि त्यही भएर यसलाई चाहिँ गिटमा नराखौं है त हामी भन्छ .git ignore भनौं हैन ल पब्लिकमै राख्दियौं न त पब्लिक स्ल्याश अनि के छ बिल्ड भन्ने फोल्डर थियो हैन build पब्लिक स्ल्याश बिल्ड ल यस्तो लेखौं यस्तो लेखिसकेपछि यो अघिको खै यहाँ यो हरियो थियो अहिले यो के पो ग्रे कलर भयो नि त है भनेको मतलब यो गिटमा छैन अब कुन सरी यहाँनेर अर्कै पेस्ट भएछ है जस्तै कुन चीज गिटमा छ कि छैन भनेर हेर्नलाई पनि हामीले यहाँनेर यहाँबाट हेर्न सक्छौं कमान्ड शिफ्ट जी अथवा कन्ट्रोल शिफ्ट जी
हामीले गर्न सक्छौँ है म्याक अर विन्डोज रेस्पेक्टिभलीमा है ल यति भयो अब यति गरिसकेपछि अब हामी के पनि गरौँ भने हाम्रो लाराभेललाई पनि अपग्रेड गरिदिउँ न त हैन मेरो कम्पोजरको भर्जन पो के थियो माइनस हैन कम्पोजर भर्जन अघि 2 नै रहेछ है कम्पोजर अपडेट गरे है त अब यो भइसकेपछि यसले हाम्रो जस प्याकेजहरु सबैलाई लेटेस्टमा चेन्ज गरिदिन्छ हैन त्यो ब्रेकिङ चेन्जेस इन्क्लुड गर्दैन नन ब्रेकिङ चेन्जेसहरुलाई चाहिँ अपडेट गरिदिन्छ ओके यति भइसकेपछि यो नयाँ टर्मिनल पनि हामीले अहिले यहाँ देख्न सकिहाल्छ हैन टर्मिनल नयाँ के चीजहरु फिचरहरु एड भएको थियो नि त लेटेस्ट लाराभेल भर्जनमा त्यही भएर त्यो सबै हामीले देख्न सक्छौं अब हामीले PHP आर्टिसन भनेको PA भर्जन गर्दाखेरि 9.23.0 हाम्रो लेटेस्ट लाराभेल भर्जन भयो ल ठीक छ अब यो भयो आजको लागि यति नै गरौँ नेक्स्ट भिडियोमा चाहिँ अब बाँकी प्रोसेस हामी अगाडि बढाउने छौं है त अब त्यो भन्दा अगाडि यसलाई के गर्ने गिटमा हाल्दिने अपग्रेड टु विट अब यो सबैलाई एड गरौँ हैन अनि कमिट गर्दियौ त्यसपछि यहाँ आएर गिट पुश गर्दियौ हैन ए हो हैन सरी अनडु लास्ट कमिट गरे हैन गिट पुश माइनस फोर्स कस्तो बिर्सिरहेको इन्ड गर्नु पर्यो नि हैन गिट चेकआउट ब्रान्च एपिसोड 17 एन्ड अनि त्यसपछि एपिसोड 17 एन्ड गरिसकेपछि यो सबैलाई एड गरौँ अनि अघिको कमिट अपग्रेड टु विट गरेर गिट पुश गर्दियौ है त अब यति गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो गिटमा गएर नि बस्यो अब तपाईहरुले यदि हेर्न मन छ भने हैन म देखाइदिन्छु हैन जस्तै github.com हैन अनि क्याटलिस्ट भनेर गरौँ है त क्याटलिस्ट भनेर यहाँ आयो हैन यही नै हो जस्तो लाग्यो हैन यो त अर्कै मान्छे हो क्या केमा हाले थिए मैले गिट रिमोट हेर्यो भने के हुन्छ ए आशिष त मलाई रहेछ github.com मेरो अर्को प्रोजेक्ट नै ओपन भएर आउन सक्छ के ल यो भयो हैन अनि यहाँनेर कहीं छ त यहाँ छ है ब्लग हैन सबभन्दा लेटेस्ट हेर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि मास्टरमा जाने मास्टरमा ब्रान्च भ्यू अल ब्रान्चेस यस यही हैन के हो आशिष त मलाई एडी ब्लग हैन ए यो त होइन त नि म एकचोटी यसमा हेर्छु है त मेरो यही लारा टिप्स नै हो क्या मैले गरेको हो रिपोजिटरीज ब्लग यो होइन एकैछिन है त म चेन्ज गर्छु भन्दा नि एकचोटी अघि नै केमा जाउँ हैन हो यही हो हुन चाहिँ हैन रिपोजिटरीजमा जाउँ हेलो वर्ल्ड एकैछिन है त यस्तो गर्दियौ न त यसलाई कपी गर्यो भने सपोज म एउटा कुनै रिपोजिटरीमा जान्छु यसमा जाउँ हैन मैले पब्लिक गरे हैन के हो यार यो यस्तो गर्यो भने आउँछ होला ओ आयो है कुन चाहिँ आशिष त मलाई एडी भने कुन रहेछ यार मैले बिर्सेँ अब ल ठिकै छ जे भए पनि यो ब्लगमा जाने हैन गिटहब लिंकमा अनि यहाँ हाम्रो यहाँ मेनमा जाने अनि ब्रान्चेसहरु यहाँ देख्न सक्छौं अनि 17 एपिसोड 17 स्टार्ट एपिसोड 17 एन्ड यहाँ जान सक्छौं हैन अनि यहाँ क्लिक गरिसकेपछि हाम्रो यो अहिले गरेको चेन्जेसहरु यहाँ हाम्रो कमिट्समा देखिन्छ है जस्तै अपग्रेड टु विट हैन तर 17 स्टार्ट गरे भने चाहिँ के हुन्छ ठ्याक्क त्यो भन्दा अगाडिको देखिन्छ के जस्ट यो हेर्न सजिलो होस् भनेर मैले यसरी गरेको हो हैन अनि यो चाहिँ मेरो कुन अकाउन्ट रहेछ यार मैले बिर्से आशिष तमला एडी भन्ने छ हैन ठीक छ यहाँ अचिभमेन्ट्सहरु नि के आएछ ओपन अ पुल रिक्वेस्ट ओके क्विक ट्रक गिटअप के हो हैन देउस अलिअलि आएछ ल यति भयो आजको लागि अब नेक्स्ट एपिसोडमा के हुन्छ त्यसपछि हामी गर्दै जाउँला हैन के छ र बिस्तारै गर्दै जाने ल आजको लागि यति नै थ्यांक यू फर वाचिङ हैव अ ग्रेट डे बाइ